सबैजना नमस्कार। SQL सिरिजमा आज म तपाईहरुलाई कन्क्याट फंक्सनको बारेमा बताउन गइरहेको छु। डेफिनेसनमा देख्न सक्नुहुन्छ कन्क्याट फंक्सन भनेको तपाईको दुई वा दुई भन्दा बढी क्यारेक्टर एक्सप्रेसनहरु कन्क्याटिनेसन गरी सिंगल स्ट्रिङ भ्यालु रिटर्न गर्छ भने त्यस्तोलाई के भनिन्छ कन्क्याट फंक्सन भनिन्छ। SQL मा कन्क्याट फंक्सन धेरै ठाउँमा युज हुने गर्छ। अब यसको सिन्ट्याक्स कस्तो हुन्छ भन्दाखेरि तपाईको फर्स्टमा कन्क्याट फंक्सन हुन्छ एउटा किवर्ड अनि त्यसपछि यहाँनेर स्ट्रिङ भ्यालु 1 हुन्छ स्ट्रिङ भ्यालु 2 अब तपाईको रिक्वायरमेन्ट के छ त्यो अनुसार तपाईले चाहिँ यहाँनेर प्यारामिटरहरु पास गर्न सक्नुहुन्छ। तपाईले म्याक्सिमम 254 प्यारामिटर चाहिँ पास गर्न सक्नुहुन्छ। यसले चाहिँ कन्क्याटले के गर्छ तपाईको 254 वटा चाहिँ के गर्न सक्छ प्यारामिटर लिन सक्छ। स्ट्रिङ भ्याल m यसको सिन्ट्याक्स के छ भन्दाखेरि हामीले कन्क्याट फंक्सन भनेको दुई वा दुई भन्दा बढी एक्सप्रेसनहरु तपाईको भ्यालुहरु सँगै जोड्नु पर्ने छ। जोड्नु भन्नाले सम हैन कि तपाईको सँगै चाहिँ राख्नु पर्ने छ। अथवा तपाईको दुईवटा कोलम छ जस्तै तपाईको नाममा फर्स्ट नेम मिडल नेम लास्ट नेम हुन सक्छ। फर्स्ट नेम लास्ट नेम हुन सक्छ। त्यस्तो कन्डिसनमा मैले दुवैलाई सिंगल स्ट्रिङ भ्यालु चाहिँ रिटर्न गर्न पर्यो फुल नेम रिटर्न गर्न पर्यो भनेपछि तपाईले कन्क्याट फंक्सन युज गरेर फर्स्ट नेम अनि लास्ट नेम भनेर तपाईले सँगै चाहिँ भ्यालु चाहिँ रिटर्न गर्नु पर्यो। त्यस्तो कन्डिसन छ भनेपछि हामी के गर्छौं कन्क्याट फंक्सन युज गर्छौं। नर्मली बुझ्दाखेरि तपाईको अब यसले चाहिँ यहाँनेर चाहिँ अब डेफिनेसन के छ क्यारेक्टर एक्सप्रेसन छ। यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईको स्ट्रिङ भ्यालु नभएर तपाईको डेसिमलहरु त्यसपछि इन्टिजर भ्यालुहरु अथवा स्ट्रिङ जुनसुकै पनि के गर्छ यसले चाहिँ प्यारामिटरमा लिन्छ। तर लिएर के गर्छ यसले रिटर्न चाहिँ के गर्छ भन्दाखेरि तपाईको स्ट्रिङ भ्यालु मात्र रिटर्न गर्छ। त्यो डेसिमल होस् या इन्टिजर होस् त्यसलाई चाहिँ कन्क्याट गरेर तपाईको के गर्छ यसले चाहिँ सिंगल भ्यालु रिटर्न गर्छ। सिंगल के स्ट्रिङ भ्यालु रिटर्न गर्छ। यसको सिन्ट्याक्स यो भयो। अब यसले प्यारामिटरहरु म्याक्सिमम प्यारामिटर कति 254 वटा सम्म चाहिँ यसले चाहिँ एसेट गर्न सक्छ। यसमा खासै केही छैन। जस्तो मसँग के छ भन्दाखेरि सिलेक्ट कन्क्याट हुन्छ अनि ब्र्याकेट गर्नु पर्यो। अब मैले के गर्नु पर्यो भनेपछि कन्क्याट फंक्सन इन SQL। जस्तो मसँग कन्क्याट फंक्सन इन SQL मैले एउटा प्यारामिटरमा चाहिँ कन्क्याट दिए त्यसपछि नेक्स्ट प्यारामिटर फंक्सन दिए नेक्स्टमा के छ इन त्यसपछि SQL दिए। अब यसलाई हामीले चाहिँ एक्जिक्युट गरौँ है त यसले चाहिँ के रिटर्न गर्छ भन्दाखेरि तपाईको देख्न सक्नुहुन्छ सबैलाई के गर्दै यसले चाहिँ एउटा सिंगल स्ट्रिङ बनाइदियो जोड्दियो त्यसपछि यसले चाहिँ रिटर्न चाहिँ गर्दियो। अब मलाई यसरी चाहिँ भएन कि मलाई यहाँनेर स्पेस दिउँ थोरै। तपाईले स्पेस दिन पनि सक्नुहुन्छ अनि यसरी पनि गर्न सक्नुहुन्छ। यहाँनेरलाई चाहिँ स्पेस दिएर यसलाई चाहिँ यसरी पनि गर्न सक्नुहुन्छ। ठीक छ। अब यसको कन्क्याटको काम केही पनि हैन तपाईको दुई वा दुई भन्दा बढी भ्यालुहरु छ भनेपछि त्यसलाई चाहिँ मैले सँगै लिनु छ भनेपछि त्यस्तो कन्डिसनमा के गर्ने कन्क्याट फंक्सन युज गर्ने। SQL मा यो चाहिँ धेरै जसो युज गरिन्छ। जस्तो मसँग के छ भन्दाखेरि तपाईको टिचर टेबल छ एउटा। अब यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईको जस्तो हामीसँग के छ भन्दाखेरि तपाईको कन्क्याट फंक्सन भयो। अब मैले के गर्छु भनेपछि नल भ्यालुज गरे अनि मैले यहाँनेर नल गरे। अब कन्क्याटको लागि मिनिमम तपाईको दुईवटा प्यारामिटर त दिन पर्यो। अब एउटा छ भनेपछि एउटा मात्र प्यारामिटर छ भने त्यसमा कन्क्याट त के गर्ने।
जस्तो यहाँनिर मैले नलसँग चाहिँ मैले यहाँ कुनै एउटा भ्यालु चाहिँ स्ट्रिङ भ्यालु मैले कन्क्याटिनेसन गर्नु लाएँ भनेपछि यसले रिटर्न के दिन्छ भनेपछि नल जहिले पनि कन्क्याट फङ्सनले इग्नोर गर्छ नल भ्यालुलाई। अब जस्तो मैले यहाँनिर एबिसी दिएँ भनेपछि यसले के गर्छ भन्दाखेरि तपाईँको नललाई लिँदैन। नल लियो त नल लिएन, यसले चाहिँ नल भ्यालुलाई चाहिँ के गर्छ इग्नोर गर्छ। ठिक छ, यो पनि बुझिसक्नुभयो। अब यसै गरी नलको ठाउँमा मैले 1 2 3 राख्दिएँ होइन। यहाँनिर त यो तपाईँको के छ इन्टिजर भ्यालु छ। अब स्ट्रिङ र इन्टिजर लिन्छ कि लिँदैन भने तपाईँलाई जिज्ञासा छ भनेपछि यसले लिन्छ। यसले चाहिँ के गरिदिन्छ कन्क्याट गरिदिन्छ, तर यसले चाहिँ स्ट्रिङ भ्यालुमा चाहिँ रिटर्न गरिदिन्छ होइन। अब यहाँनिर मैले के गरेँ भन्दाखेरि तपाईँको डट 1 2 3 छ भनेपछि डेसिमल भ्यालुहरू पनि लिन्छ यसरी, खासै केही छैन। अब मसँग एउटा के छ टिचर टेबल छ, टिचर टेबलमा यहाँनिर कोलमहरू छन् जसमा के छ फुल नेम छ एड्रेस छ, मसँग यहाँनिर डिस्ट्रिक्ट छ। अब मैले डिस्ट्रिक्ट र एड्रेसलाई मलाई सँगै लिनु छ भनेपछि अब यसमा मैले के गर्नु पर्यो फुल नेम सिलेक्ट गरेँ अनि मलाई एड्रेस चाहियो कस्तो टाइपको चाहियो भनेपछि डिस्ट्रिक्ट सहितको एड्रेस चाहियो। डिस्ट्रिक्ट अनि कमा सेपरेट हुनु पर्यो, त्यसपछि के गर्नु पर्यो एड्रेस हुनु पर्यो, कन्क्याट फङ्सन युज गर्नु पर्यो त्यसको लागि होइन। अब फर्स्टमा मलाई के दिनु छ भने डिस्ट्रिक्ट दिनु छ भनेपछि मैले डिस्ट्रिक्ट कोलम दिनु पर्यो। अब मैले कमाले सेपरेट गर्न चाहे होइन भनेपछि कमा दिनु पर्यो। त्यसपछि यहाँनिर के छ यहाँनिर स्ट्रिङ होइन कि एड्रेस। अब हेरौँ त यसमा के दिन्छ देख्न सक्नुहुन्छ यहाँनिर। अब मैले के गरेँ भन्दाखेरि तपाईँको डिस्ट्रिक्टलाई यहाँनिर छुट्टै सिलेक्ट गरेँ, ठिक छ। त्यसपछि एड्रेसलाई पनि मैले यहाँनिर छुट्टै सिलेक्ट गरेँ अनि दुईटालाई कन्क्याटिनेसन गरेँ। यहाँ देख्न सक्नुहुन्छ काठमाडौँ बानेश्वर होइन। अब काठमाडौँ बानेश्वरलाई मैले के गरेको छु यहाँनिर अर्को सँगसँगै बिचमा एउटा चाहिँ स्ट्रिङ कमा भनेर चाहिँ म तपाईँलाई दिएको छु। अब कमा पनि तपाईँलाई यहाँनिर एउटा स्पेस दिन्छु, यहाँ देख्न सक्नुहुन्छ स्पेस अगाडि होइन कि पछाडि दिनु पर्यो। देख्न सक्नुहुन्छ काठमाडौँ बानेश्वर, काठमाडौँ कलङ्की, कलङ्की दाङ लमई होइन, ललितपुर गोदावरी, दाङ घोराई घोराई होइन, प्युठान स्वर्गद्वारी, यसरी चाहिँ भ्यालु आयो। अब यहाँनिर तपाईँले चाहिँ टन्नै दिन सक्नुहुन्छ होइन। अब यो के भयो त भन्दाखेरि तपाईँको फुल एड्रेस दिन सक्नुहुन्छ, तपाईँले भन्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। अब डिस्ट्रिक्ट सहितको एड्रेस भयो डिस्ट्रिक्ट र यस्तो। यसरी तपाईँले कुनै भ्यालुहरू कन्क्याट गर्न चाहनुहुन्छ भनेपछि कन्क्याटिनेसन गरेर तपाईँले सिङ्गल भ्यालु चाहियो भनेपछि तपाईँले के गर्न सक्नुहुन्छ कन्क्याट फङ्सन युज गरेर भ्यालु चाहिँ रिटर्न गर्न सक्नुहुन्छ। अब यसमा भ्यालु यो सँगसँगै तपाईँको के हुन्छ भन्दाखेरि अब यो कन्क्याट मात्र चाहिन्छ भन्ने चाहिँ छैन। अब हामीले यसलाई चाहिँ यसरी पनि हामीले कन्क्याट गर्न सक्छौँ। कसरी भन्दाखेरि तपाईँको जस्तो यहाँनिर कन्क्याट प्लस यसरी पनि हामीले चाहिँ के गर्न सक्छौँ चाहिँ कन्क्याटिनेसन गर्न सक्छौँ प्लस दिएर। यसलाई चाहिँ त्यति राम्रो चाहिँ मेथड चाहिँ मानिँदैन यो यसरी गऱ्यो भनेपछि आउटपुट त सेमै दिन्छ होइन। तर यहाँनिर के हुन्छ भन्दाखेरि जस्तो अब यसमा के हुन्छ तपाईँको स्ट्रिङ भ्यालु र तपाईँको डेसिमल इन्टिजर पनि सपोर्ट गर्यो र यसलाई चाहिँ सिङ्गल भ्यालु दियो। अब मैले यहाँनिर 1 2 3 दिएँ भनेपछि यसले चाहिँ इरर दिन्छ। अब यसमा तपाईँको के हुनु पर्यो भन्दाखेरि तपाईँको स्ट्रिङ भ्यालु हुनु पर्यो। अब त्यसको लागि यहाँनिर मैले यसलाई चाहिँ कास्ट गर्नुपर्छ, कास्ट एज। यसले चाहिँ सुरुमा भ्यारक्यार बनाउनु पर्यो, भ्यारक्यार बनाउने अनि बल्ल यसलाई चाहिँ कास्ट गर्न मिल्छ। अब यसको विकल्पमा हामीले चाहिँ यसको स्ट्रिङमा हामीले के गर्न सक्छौँ यसरी चाहिँ प्लस राख्न पनि सक्छौँ। अब यसमा चाहिँ तपाईँको मल्टिपल डेटा टाइप छ भनेपछि कन्क्याट गर्न दिँदैन, त्यो चाहिँ बुझ्नु जरुरी छ। कन्क्याटले के गर्छ भन्दाखेरि तपाईँको जुनसुकै डेटा टाइप लिन्छ र रिटर्न गर्दा जहिले स्ट्रिङ टाइपको भ्यालु चाहिँ रिटर्न गर्छ। आजलाई यति नै, धन्यवाद, शुभ दिन।